नेपाल भ्याकेन्सीको युट्युब च्यानलमा फेरि सबैजनालाई स्वागत छ। आज फेरि नयाँ भ्याकेन्सीको बारेमा आज चर्चा गर्नेछु। त्यो भ्याकेन्सीको नाम हो कि गणपति लघु वित्तीय संस्था, त्योमा भ्याकेन्सी आएको छ। र त्यो भ्याकेन्सी कसरी एप्लाई गर्ने त, अनलाइनबाट घर बसी बसी कसरी त्यो फर्म भर्ने र अनलाइनबाट एप्लाई गर्ने, पुरै सातो प्रदेशबाट कुनै पनि जिल्लाबाट एप्लाई गर्न सक्नुहुन्छ। तबसम्म मैले अप्लाई गर्छु तबसम्म सबैजनाले के गर्ने, यो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु अनि सेयर पनि गरिदिनु होला र यो भिडियो हेरिदिनु होला फर्स्टदेखि लास्टसम्म, र बिचमा केही मिस नहोस् त्यसै गरीले मैले यो भनिरहेछु। र एउटा कुरा अझै छ, यो च्यानललाई सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला। यो नेपाल भ्याकेन्सी युट्युब च्यानललाई, नेपाल भ्याकेन्सी युट्युब च्यानललाई अनिवार्य रूपमा एउटा सब्सक्राइब अनिवार्य रूपमा गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला वाट्सएप इन्स्टाग्राम मेसेन्जर एनी हाउमा सेयर गरिदिनु होला। र अब हिँड्नेछौँ र अब बुझ्नेछौँ, सिकौँ अब कसरी फर्म एप्लाई गर्ने त। ल, सबैभन्दा पहिला यतातिर हेर्न सक्नुहुन्छ एप्लिकेसनमा, यतातिर हेर्न सक्नुहुन्छ यो सबैभन्दा पहिला के गर्ने कि कुनै पनि ब्राउजरमा यो सर्च गर्ने, गणपति म्याक्रो डट कम्स डट एनपी छ, ठिक छ। यो भ्याकेन्सी यो साइटमा ओपन गर्ने, तब यसरी यो साइट खुल्छ, गणपति लघु वित्तीय संस्थाको साइट खुल्छ। यो साइट खुजेपछि यतातिर क्लिक गर्ने, ठिक छ, एप्लाईमा क्लिक गर्ने, ठिक छ। ल, जस्तै मैले अब गरिरहेछु, तबसम्म यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले, ठिक छ। ल, र यतातिर एप्लाई म गरिरहेछु, ठिक छ। एप्लाईमा अप्सन गरेपछि एउटा यस्तै फर्म खुल्छ, ठिक छ, गणपति लघु वित्तीय संस्थाको फर्म यस्तै खुल्छ, ठिक छ। ल, फर्स्टदेखि लास्टसम्म यो भिडियो हेरिदिनु होला अनि केही समस्या हुन्छ भने बिचमा कमेन्ट पनि अनिवार्य रूपमा गर्नुहोला, ठिक छ। ल, यसमा नाम दिनु, गणपति सङ्ख्याको यसमा अब तलतिर आउनु, यसमा एउटा जिमेल एड्रेस दिइहाल्नु, ठिक छ। मैले तबसम्म जिमेल एड्रेस दिइरहेको छु, तबसम्म यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला है साथीहरू सबैजनाले। ल, फर्स्टदेखि लास्टसम्म यो भिडियो हेरिदिनु होला अनि बिचमा केही मिस्टेक हुन सक्छ र पुनः फेरि भिडियो हेर्नुपर्छ, ठिक छ। ल, यसमा जिमेल एड्रेस दिने, यसमा एप्लिकेसन पोस्ट कुन ब्रान्च म्यानेजरमा दिनुहुन्छ, यता दुईवटा सेक्टरमा आएको छ, ठिक छ। यो ब्याचलर लेभलभन्दा माथिको हो, यो प्लस टू र एसएलसी र बेचर लेभलमा भर्न सक्नुहुन्छ, ठिक छ। यो दुईवटा पोस्टमा छ, ठिक छ। ल, अब सेलेक्सन आफ्नो डिग्री अनुसार गर्न सक्नुहुन्छ र आफ्नो योग्यता अनुसार गर्न सक्नुहुन्छ। तबसम्म च्यानल लाइक सेयर अनि सब्सक्राइब गरिदिनु। मैले प्लस टू लेभलमा एप्लाई गरिरहेको छु, ठिक छ। यतातिर हेर्न सक्नुहुन्छ, मैले एप्लाई गरिदियो, यतातिर हेर्न सक्नुहुन्छ। ल, एप्लिकेसन पोस्टमा टेन्युर एसिस्टेन्ट, ठिक छ। ल, अब त्यसपछि के गर्ने, यसमा आफ्नो नाम दिने नाम दिइहाल्नु भयो। त्यसपछि यसमा डेट अफ बर्थ दिने, यसमा नाम थियो, ठिक छ, यसमा डेट अफ बर्थ दिने, जन्मिति दिइहाल्नु। ल, ठिक छ, ठिक छ, त्यो पनि दिइहाल्नु। अनि यतातिर के गर्ने, एज सिलेक्सन गर्ने, कति वर्ष भइसक्यो, आफ्नो एज सिलेक्सन गर्ने, ठिक छ। त्यो भएपछि आफ्नो जेन्डर, जस्तै मेल फिमेल्स र अदर पनि सेलेक्सन गर्न सक्नुहुन्छ, ठिक छ। फिमेल हुनुहुन्छ फिमेलमा क्लिक गर्ने, मेल हुन्छ मेलमा क्लिक गर्ने, ठिक छ। अझै यतातिर, र यो भिडियोलाई फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला, बिचमा कहीँ पनि नजानुहोला अनि फेरि समस्या हुनसक्छ, नत्र यो भिडियो डाउनलोड गर्ने अनि डाउनलोड गर्छ राम्रोसित सिक्ने अनि तब भर्न सक्नुहुन्छ, ठिक छ। ल, तबसम्म च्यानल लाइक सेयर अनि सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला। ल, यतातिर म्यारेज हुनुहुन्छ कि अनम्यारेज हुनुहुन्छ कि सिङ्गल कि अदरमा क्लिक गरिदिनु होला आफ्नो अनुसारको, ठिक छ। यता सिङ्गलमा क्लिक गर्ने, त्यसपछि यसमा आफ्नो नम्बर दिने, आफ्नो नम्बर दिइहाल्ने, ठिक छ। त्यसपछि यसमा आफ्नो पर्मानेन्ट एड्रेस, कुन ठाउँमा बस्नुहुन्छ त्यो एड्रेस दिने, यसमा कतिवटा प्रकार दिने, डिस्ट्रिक्ट लोकेसन म्युनिसिपालिटी, जस्तै मैले मिथिला
बिहारी आठ यतातिर कामा दिएर ठिक छ एउटा धनुषा धनुषा ठिक छ लेखिहाल्नु धनुषा लेखिहाल्नु ठिक छ त्यसपछि यसमा के गर्ने कुन प्रदेशमा बस्नुहुन्छ जुनसुकै प्रदेशबाटै अप्लाई गर्न सक्नुहुन्छ जस्तै मधेसमा हुन्छ मधेस कोशी यति प्रदेशहरूको नाम छ ठिक छ आफ्नो कुन प्रदेशमा बस्नुहुन्छ त्यो आफ्नै अनुसारको दिन ठिक छ यतातिर क्लिक गर्नु त्यसपछि यसले करेन्ट एड्रेस अहिले कहाँ बस्नुहुन्छ त्यो पनि दिइहाल्नु होला मतलब त्यही जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको नाम दिइहाल्नु होला ठिक छ मैले जस्तै काठमाडौँमा काठमाडौँ चार ठिक छ यतातिर यो सेलेक्सन गर्ने त्यसपछि यतातिर आफ्नो डिग्री सेलेक्सन गर्ने प्लस टू कि इन्टरमिडिएट प्लस टू कि एसएलसी छौ कि प्लस टू छौ कि ब्याचलर छौ कि मास्टर छौ त्यो अनुसारको डिग्री सेलेक्सन गर्ने ठिक छ यो मैले जस्तै मैले यो सेलेक्सन गरिरहेको छु ठिक छ यति भयो भने यता त्यो एक्सपिरियन्स कुनै काममा एक्सपिरियन्स छ भने दुई साल एक साल यो काममा एक्सपिरियन्स जुन कामको लागि भर्नुहुन्छ त्यो काममा एक्सपिरियन्स छ एक्सपिरियन्स भने दिइहाल्नु ठिक छैन भने छैन भने कुनै उपाय छैन ब्रो ल ठिक छ यतातिर एक्सपिरियन्स कुनै दिइहाल्नु होला त्यता गएर मिलाइ लिनु होला ठिक छ ल अर्गनाइजेसन कम्पनी कम्पनी ल के छ अरे यो नदिँदा पनि हुन्छ ठिक छ अलि दिनुहुन्छ भने दिइहाल्नु एक्सपिरियन्स छ भने कुन कम्पनीमा छ भनिदिनु होला जस्तै मैले एक्सपिरियन्स लिएको छु जुन जुन ठाउँमा लिएको छु त्यो दिन ठिक छ त्यो दिइहाल्नु ठिक छ र यतातिर रिस्पोन्सिबिलिटी जब रिस्पोन्सिबिलिटी जब थियो भने त्यसमा रिस्पोन्सिबिलिटी के थियो यति मैले दिइहालेछु आफ्नो अनुसारको दिन ठिक छ ल डाटा एएनटिआर ठिक छ ल रिस्पोन्सिबिलिटी डाटा एन्ट्रीको यतातिर दिइहाल्ने कम्प्युटर अपरेटर COMPUTR कम्प्युटर OPERA TOR आफ्नो अनुसारको दिने है जब यो इन्टरभ्यूको लेभलमा दिइहाल्ने र यो पनि दिने आफ्नो अनुसारको यो पनि दिइहाल्नु रिस्पोन्सिबिलिटी आफ्नो अनुसारको दिने ठिक छ मैले बुझाउनुको लागि भनिदिएछु ठिक छ यसमा अब दुईवटा अप्सन दिएको छ हेर्न सक्नुहुन्छ एप्लिकेसन र बायोडाटा एकै साथमा हाल्नुपर्छ है साथीहरू जस्तै वर्डमा के दिने एप्लिकेसन पनि लेखिहाल्ने र त्यसै माथि के दिने माथि एप्लिकेसन हुनु पर्यो र तल के माथि सिबी हुनु पर्यो र तल एप्लिकेसन हुनु पर्यो ठिक छ जस्तै मैले एउटा एउटै अपलोड गरिरहेको छु ठिक छ ती सबैजना हजुरहरूले सबैजना मिलेर के गर्ने एउटा वर्डमा आफ्नो एप्लिकेसन लेख्ने र सिबी पनि त्यसैमा लेख्ने अनि अपलोड गरिदिनु होला ठिक छ ल यस्तै एप्लिकेसन चाहिँ यो पिडिएफ फाइलमा होइन वर्डमा लेख्ने अनि दुइटै एकै साथमा आउनु पर्यो यस्तै मैले एउटा अपलोड गरिरहेको छु हेर्न सक्नुहुन्छ तबसम्म यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला यो नेपाल भ्याकेन्सीको युट्युब च्यानललाई अनि बाढी एउटा सब्सक्राइब गरिदिनु होला अनि नेक्स्ट भिडियो पुनः म फेरि लिएर आउँछु यस्तै भ्याकेन्सी सम्बन्धी तबसम्म यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब अनि बाढी रूपमा गरिदिनु होला ल ठिक छ ल सिबी मैले अपलोड गरिदिएँ ठिक छ किनभने अप्लाई सिबी मैले यतातिर हेर्न सक्नुहुन्छ एप्लाई गरिदिनु यतातिर जुन जुनमा स्टार लागेको हुन्छ त्यो अनिवार्य रूपमा भरिदिनु होला ठिक छ अनि यति थोक भएपछि यो सबै मैले भरिदियो त्यो सबै एकचोटि के गर्ने रिचेक गर्ने कुनै काम गर्नुहुन्छ भने रिचेक गर्नुहोला ठिक छ र सब्सक्राइब एउटा अनिवार्य रूपमा गर्नुहोला लास्ट लास्टसम्म भुल्न नहोला भुल्नु पर्दैन ठिक छ साथीहरू सब्सक्राइब गरेर अनि यो भिडियो छाड्नु होला ठिक छ ल अनि यतातिर हेर्न सक्नुहुन्छ पुरै आफ्नो फर्म मिलाउने कि मैले राम्रोसित भरेको छु कि छैन सबै राम्रोसित मिलाउने ठिक छ फर्स्टदेखि लास्टसम्म एकचोटि के गर्ने फर्म मिलाउने सबैभन्दा पहिला फर्म मिलाउनु पर्छ ठिक छ कि कुनै ठाउँ कुनै मिस्टेक भएछ अनि बादमा केही समस्या हुन्छ त्यसैले एकचोटि रिचेक गर्न बानी राख्ने है साथीहरू अनि सब्सक्राइब गरिदिनु होला अनि यति थोक सबै थोक भएपछि यो सबै थोक भएपछि सबैभन्दा खुर्क सबैजना रेड कलरको सब्सक्राइबर हुन्छ त्यो सब्सक्राइब गर्नु त
मैले हेरिरहेको छु सब्सक्राइब गर्ने एउटा र कमेन्टमा केही लेख्नु ठिक छ यस्तो यस्तो भिडियो बनेछ ब्रो त्यो भनेर ठिक छ अनि सब्सक्राइब गर्ने ठिक छ अनि यो भएपछि यतातिर हेर्न सक्नुहुन्छ सबमिटमा क्लिक गर्ने यता के गर्ने सबमिटमा क्लिक गरिदिनु होला ठिक छ सबमिटमा क्लिक तबसम्म म गरिदिएँ अनि फर्म पनि एप्लाई भइसक्यो यतातिर हेर्न सक्नुहुन्छ मैले फर्म एप्लाई गरिदिएँ तबसम्म यो के गर्ने यो नेपाली भ्याकेन्सी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु अनि एउटा कुरा अझै छ कि प्ले स्टोरबाट आइएमई पे एप्स टु डाउनलोड गर्ने अनि त्यसको रिफियरको डिस्प्लेमा चलिरहेछ क्यापिटल सिएस 22840 त्यो युज गरेर 50 रुपियाँसम्म एर्निङ गर्न सक्नुहुन्छ खुर्क गएर अनि त्यो पनि एर्निङ गरिहाल्नु होला अनि टपअप गर्नु होला मोबाइलमा ठिक छ 50 रुपियाँ रिफन्ड दिइहाल्छ ठिक छ ल यतातिर हेर्न सक्नुहुन्छ तबसम्म यो च्यानल लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि एउटा सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला किनभने पुनः फेरि म एउटा अर्को भिडियो हाल्छु भने तपाईँको नोटिफिकेसन फर्स्टमा आइहाल्छ त्यसैले एउटा सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला Please subscribe my YouTube channel Nepal Vacancy Owner by Bijay Yadav. I hope you subscribe.